नीरज जी जुन प्रकारले हिजो राति सिलिगुडीमा देख्नमा आयो सोशल मिडियामा पनि र कतिवटा अनलाइन पोर्टल्सहरुमा पनि जुन प्रकारले बीजेपी को है एमपी राजु विष्ट जी को जुन प्रकारले वान्टेड भनेर इंग्लिश र हिंदी में पोस्टर्स देखने में आयो के लाग्छ तपाईलाई यसमा तपाईको के बनाई हेर्नुस् यो त अब प्रोपोगन्डा पोलिटिक्स हो पोलिटिक्स पनि भइराको छ कोविड 19 अब यो थर्ड फेज अफ लकडाउन हो हामीले सक्सेस गर्नु आटेको छौ अब केन्द्र सरकार को एउटा जुन पहल थियो र राज्य सरकार को पनि कम्प्लेसन छ अब यो फेडरल पोलिटी में अब दुईजना सरकार ने हाथ मिलाएर काम गर्नुपर्छ यो पेटी पोलिटिक्स में इन्भोल्भ हुनु हुँदैन राजूजीलाई वान्टेड भनेर लेखे म त एकदमै खुसी छु अब यो पढ्नेले बनाएको कि नपढ्नेले बनाएको बनाउनु चाहिँ बनाए एउटा राम्रै कुरा बनाए वान्टेड अब वान्टेड भनेको मैले त अक्सफोर्ड डिक्सनरी को मिनिङ पनि इन्टरप्रिटेशन हेरे वेबस्टर्स मा पनि हेरे कॉलिन्स मा पनि हेरे अहिले dictionary.com एकदम पपुलर छ त्यहाँ पनि वान्टेड भनेको त एकदमै राम्रो कसैलाई चाहनु एउटा डिजायर समबडी इज हियर एउटा उसको एब्सेन्स फिल गरेको अनवान्टेड भनेको चाहिँ नराम्रो अब वान्टेड कि राजु विष्ट चाहिँ नभए भने चाहिँ या केही पनि नहोला जस्तो भन्ने उनीहरूको एउटा राम्रै गरेको अब चाहना अब अनवान्टेड भनेको वा चाहिँ थियो अब राजु विष्टजीको एउटा एब्सेन्स अफ फिल मैले पनि गरिरहेको छु तर उहाँ नआउनुको कारण चाहिँ के हो जानी जानी नआएको नआएको त होइन नि त किनभने उहाँ त पार्लियामेन्ट्री ड्युटिज एउटा पार्लियामेन्ट्री अब्लिगेसन फुलफिल गर्दै हुनुहुन्थ्यो त्यति बेला अचानक लकडाउन डिक्लेयर भयो एउटा सांसदले पनि त्यो लकडाउनलाई ब्रिज गरेर दार्जिलिङमा आएको भए उहाँ आउनु सक्थ्यो मलाई भन्नुभएको धेरैचोटि कि हि वान्टेड टु कम तर उहाँ आउनु चाहनु भएन कारण पनि हि कुड नट ब्रिज एउटा सांसद भएर एउटा रोडबाट आउनु त्यो नराम्रो थियो तर उहाँले काम जुन प्रकारले गर्नुभएको छ जुन कामको एसेसमेन्ट हुन्छ बादमा त्यो त सराहनीय छ कुनै पनि यहाँ मन्त्रीले कुनै पनि कुनै अरू पार्टीको लिडरले कसैले पनि गर्नु सकेन त्यस्तो काम उहाँको क्षमतामा उहाँको बुदामा धेरै काम गरेको धेरै सहयोग पुगिराखेको छ सबैले काम गरेको छ जिटिएले पनि काम गरिरहेको छ पार्टीहरूले पनि काम गरिरहेको छ सबले काम गरिरहेको छ त्यो फ्लेक्स बनाउनेहरूले 5-6 हजार खर्च गरेर 10 हजार खर्च गरेर त्यो फ्लेक्स बनाउनु भन्दा त त्यो पैसाले कसैलाई राहत सामग्री पुऱ्याइदिएको भए अझै उत्तम हुने के लाग्छ तपाईँलाई यसको पछाडिको 100% छ अब यो उनीहरूको त यहाँ टिएमसी र बिजेपीको लडाइँ छ वर्चस्वको लडाइँ छ यसको बादमा चुनाव छ यिनीहरूले गरिरहन्छ यस्तो तर म त्यो सबमा इन्भल्भ छुइनँ मैले टिका टिप्पणी पनि गरेको छुइनँ मैले केवल काम गर्दैछु मान्छेलाई कामले जित्नुपर्छ यो प्रकारको जुन प्रकारले हामीले देख्नुमा आयो जुन प्रकारले पोस्टर्सहरू देख्नुमा आयो राजु विष्ट वान्टेड भनेर यो प्रकारको जुन चाहिँ राजनीति यो प्रकारको जुन चाहिँ राजनीति भइरहेको छ तराईमा पनि हेरौँ है यो प्रकारले हो भने यहाँ प्रकारले जुन प्रकारले कोभिड-19 को फाइटमा त हामीले के गर्न सक्छौँ वी आर नट डक्टर्स वी आर नट एक्सपर्ट्स आई एम नट अ गभर्मेन्ट होइन गभर्मेन्टले मेडिकल वेले गर्न सक्छ हामीले सहयोग पुऱ्याउन सक्छ कोभिड-19 भन्दा पनि डरलाग्दो त यहाँ भुखमरी छ हाम्रो पोभर्टी लाइन इन्डियामा भनिँदैछ एउटा नर्मल स्ट्यान्डर्डमा पनि 1 करोडभन्दा ज्यादा मान्छे अब बिलो पोभर्टी लाइनमा पुग्छ र म त गाउँ गाउँमा ग्राम ग्राममा जग्गा जग्गामा पुगेको छु आफै पुगेको छु र मैले हेरेको छु मान्छेको दुःख दर्द अनुभव गरेको छु मास्कभन्दा जरुरी किटभन्दा जरुरी उनीहरूलाई बाँच्नु छ उनीहरूलाई चामल चाहिएको छ उनीहरूलाई बेसिक एमिनिटिज चाहिएको छ त्यसको अब खाद्यपूर्ति गर्नु म अगाडि बढेको छु म यस्तो पोलिटिकल वेसमा डिली डालीमा जान्दिनँ म हेर्दिनँ पनि कसले के भनेको छ इभन मेरै पार्टीको सांसदले के लेखिरहेको छ के भनिरहेको छ म त्यो पनि हेर्दिनँ अरूको त कुरै छोड्नुहोस् भारतीय जनता पार्टी है यहाँनिर डिस्ट्रिक्ट प्रेसिडेन्ट प्रवीण अग्रवालले पनि अहिले अहिले घरि उहाँले पुलिस थानामा पनि एफआइआर गर्नुभयो यसमा तपाईँको के छ त्यो त ल विल टेक इट्स कोर्स ल विल टेक इट्स कोर्स उनीहरूले जे पनि गर्नुसक्छ तर म राजुजीलाई यही भन्न चाहन्छु कि राजुजी एउटा कर्मवीर मान्छे हो उहाँलाई धेरै कुरो थाहा छ र यो पेटी पोलिटिक्समा हामी अल्झिनु हुँदैन वान्टेड भनेको एकदमै राम्रो हो वान्टेड चाहियो हामीलाई चाहियो राजुजी यहाँ केही काम हुनु सकेको छैन भनेपछि सिलिगुडीको जनताले चाहिँ राजु विष्टलाई मिस गरिरहेको छ मिस गरेको छ यस मिस गरेको एब्सोल्युटली मिस गर्छ नि त एउटा गार्जियन फिगर हो यहाँको उहाँले चुनेर पठाएको त्यो अनुभव हामी गर्नु सक्छौँ अहिले घडी त वाहनहरू पनि बन्द छ है एयरपोर्ट आउनु सक्दैन उहाँ आउनु सक्दैन उहाँ आउनु कसरी आउने ब्रिज गर्नु सक्दैन नि त
त्यो त केस पो हुन्छ त भोलि पछि डरलाग्दो उहाँ आइपुग्यो भने त होइन, आएर पनि के गर्ने? जन बार्लरले आफ्नै ग्राममा बसेर आफ्नै घरमा बसेर काम गर्दा त काम गर्नु दिएको छैन, उहाँ आएर अन्नेसेसरी अर्को पोलिटिकल सिनारियो क्रिएट हुन्छ। भनेपछि चाहिँ अब जुन प्रकारले है जोन बार्लाजीलाई अहिले घरमै नजरबन्द गरेर राखेको छ, उहाँलाई कामहरू बाँड्नु दिएको छैन, तर भोलिको दिनमा यदि राजु विष्ट आए पनि उहाँहरूलाई पनि त्यस्तो कार्य हुनेछ 100% भनेपछि चाहिँ एक प्रकारले पोलिटिक्स नै भएको जस्तो। बोथ आर भेरी प्रोएक्टिभ पिपल, दुईजना एकदम प्रोएक्टिभ एमपीहरू हो, राजु विष्टको त झन् प्रोएक्टिभ छ। भनेपछि राजु विष्टलाई चाहिँ सिलिगुडी बोलाएर चाहिँ उसको टाउकोमा चाहिँ अब पोलिटिक्स घेर्ने यस्तो के छ तपाईँको? तपाईँले जे बुझ्नुहुन्छ दुई जनताले पनि बुझ्छ, मैले भनिरहनु पर्दैन, जनता लिटरेट छ, जनताले बुझेको छ, हामीले सेवा गरौँ, मेरो यही नै आह्वान छ। हामी सेवामा आज बुद्ध जयन्तीको पावन उपलक्ष्यमा सेवा नै धर्म भन्छ नि बुद्धिज्मको त होल फिलोसफी इज अन सर्भिस, सर्भिस टु म्यानकाइन्ड, कि सेवा नै धर्म हो। आज यही भन्छु नमो बुद्धमा, नमो बुद्ध जयन्तीमा, कि हामीले सेवा गर्नुपर्छ। अरू सब यो पेटी पोलिटिक्स, कसैको पोस्टर टाल्ने, कसैको च्यात्ने, कसैको कन्ट्राडिक्सन गर्ने, यो काम नगर्नेहरूको यो फुर्सद उनीहरूको। हामी त काम गर्छौँ, बिहान उठ्छौँ, आफै सब्जी किन्नु मतिगढा हाट जान्छौँ, रानीडङ्गा जान्छौँ, समय छैन। म त आफै पोस्टहरू पनि अपलोड गर्नुपर्छ, कसले के गर्यो के गर्यो, तर अब मेरो सांसदमाथि एउटा यो भएको छ, यो यस्तो भएको छ, तर मलाई केही पनि नराम्रो लागेन। वान्टेड, भेरी गुड, हि सुड अलवेज बी वान्टेड, किनभने राम्रो काम गरेको छ। पिपल ह्याभ एस्पिरेसन, पिपल ह्याभ फेथ, मान्छेलाई विश्वास छ कि यो मान्छेले चाहिँ उस गर्छ भनेर। राजु विष्टलाई फोन लागेको छ, अहिले उहाँको भनाइ के, तपाईँसँग त कुरा भयो होला नि? होइन, उहाँसँग मेरो कुरा भएको छैन, मैले उहाँको कल मिस गरेछु, आई ह्याड मिस हिज कल, मैले कल ब्याक गर्दा तपाईँ जस्तो मैले पाउनु सकिनँ। तर म यही नै भन्न चाहन्छु, सबैले हामी ह्युम्यानिटी ग्राउन्डमा, COVID-19 इज नट अ पोलिटिकल प्रोपोगेन्डिक एजेन्डा, हामीले यसलाई प्रोपोगेन्डा, हामीले यसलाई पर्सनल एजेन्डा, पोलिटिकल एजेन्डा बनाउनु हुँदैन। हामीले गरिबलाई सेवा गर्नुपर्छ, रिवार्ड आफै पाउँछ। कर्मने वा धिकारस्ते मा फले तु कदाचना भनेको छ त श्रीकृष्णले, डोन्ट एक्सपेक्ट फर द फ्रुट्स अफ वाट यु हेभ डन, इट विल कम टु यु, आइहाल्छ। निरज जिम्बा एउटा लिभिङ एक्जाम्पल हो, म यो अगाडि बसिरहेको छु, बस। थ्याङ्क यू।